प्रशासन को माध्यमबाट छानबिन को माध्यमबाट पक्कै पनि भनेपछि न्याय पीड़ित पक्षलाई न्याय दिलाउनु हुन्छ मिडियावालहरू आउँदैछ भन्दाखेरि चाहिँ तपाईहरुले फोन गरेको बोलाएको छ आउँदैछ भन्दाखेरि चाहिँ आउँदैन हजुर हामीले चाहिँ रंगेली पनि फोन गरेको थियौं कि मिडियालाई अनि रंगेलीकोले चाहिँ हुन्छ नि अब फोन गर्छु भनेर भन्नुभयो अब यहाँ त मिडिया आउँछ भनेर चाहिँ मान्छे आउनु भएछ भरेपछि रंगेलीकोले चाहिँ अब आज त भ्याउँदैन भोलि चाहिँ आउँछु भनेर आज पनि आउने कुरा थियो उहाँहरूको तर आज कोसी हस्पिटलमा चाहिँ कुन नर्सको चाहिँ अब के भएछ होइन त्यो चाहिँ मलाई थाहा भएन त्यहाँ चाहिँ जानु भनेपछि चाहिँ आउँदैन भनेर चाहिँ आज चाहिँ आउँदैन भन्नुभयो त्यसपछि अब उहाँ हाम्रै गाउँको मान्छेहरू धेरै थुप्रै मान्छेको अगाडि उसको उहाँले के अरे केटीको मामाले चाहिँ अब मार मैले त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। उहाँले पूर्ण रूपले गरिरहेका छौँ र गर्छौँ त्यो प्रतिबद्धता हामी जनप्रतिनिधिहरूको। यतिखेर प्रहरी प्रशासनको चाहिँ निरन्तर रूपमा अनुसन्धान भइरहेछ र रिपोर्ट चाहिँ यतिखेर जुन पुतली भनिने सीताको चाहिँ एउटा भवितव्य आफै मृत्यु भएको हो भन्ने खालको रिपोर्ट आएको छ तर यता परिवारले चाहिँ यो भवितव्य नभएर प्रकाश खड्काले नै घटना घटाएको हो भन्ने आइरहेछ। अब यसलाई चाहिँ कसरी समाधान गर्ने होला तपाईँ कसरी देख्नु पुतली भन्ने बहिनी अब चाहिँ एउटा अकल्पनीय मृत्यु उहाँप्रति चाहिँ एउटा श्रद्धाञ्जली दिन्छ मेरो तर्फबाट। अब यो के हो अब नेपाल सरकार प्रशासनको माध्यमबाट छानबिन सबै भइराखेको छ त्यसको पोस्टमार्टमको रिपोर्टहरू भइराखेको छ सबै भइराखेको छ त्यसो भएको हुनाले मलाई लाग्छ। अनि अध्यक्षज्यू जस्तै यो घटना त एक महिना लगभग भइसकिसकेको रहेछ तपाईँलाई योभन्दा अगाडि नै थाहा थियो कि भर्खर भर्खर थाहा भएको यो घटना चाहिँ थाहा थियो होइन मात्रै नभएर यो घटना के हो भन्दाखेरि जुन दिन घटना घट्यो त्यस दिनदेखि मलाई जानकारी छ। प्रकाश खड्काले के भनेको थियो भन्दाखेरि मलाई म वडा कार्यालयमै थिएँ समथिङ 3:30-4 बजे नुलाए हो थियो जस्तो लाग्छ मलाई। दाइ मेरो त्यो सानो चाहिँ भनेपछि एकजना बहिनी काम गर्थिन् मेरो घरमा यसो आउने जाने गर्थिन् काम गर्ने हुन् ती बहिनी होइन तीमा मान्छेले भनेपछि मैले मकै भाँच्नु गयो घरमा पोली खाने मकै भाँच्नु काँचो मकै पोली खाने भाँच्नु गयो घरमा ल्यायो अनि घरमा पनि लान्छु भनेर गए कि लु लैजाऊ न त भनेर मैले मकैबारीमा मकै भाँच्नु पठाएँ केटी 15-20 मिनटले नआउँदाखेरि हामी खोजी गर्दै गयौँ। खोजी गर्दाखेरि भनेपछि हामी सबैजना लगाएर खोजी गर्दाखेरि मकैबारीमा बिहोस भएर लडिराखेर छ र मैले एम्बुलेन्स हतपत बोलाएर 5,000 पैसा पनि दिएँ सहयोग अनि मैले रङ्गली हस्पिटलमा पठाएँ। त्यो कुरा त आइसकेको छ होइन 5,000 रुपियाँ दिए सहयोग भनेर सहयोग त भनिँदैन त्यसलाई अथवा त्यो सब जे होस् अब त्यो अवस्थामा सायद पीडित पक्षको साथमा पैसा थिएन होला उसँग थियो होला त्यसो भएको हुनाले सहयोग नभन अब ऋण शान्ति के हो हिसाब शान्ति दिएर उसले रङ्गेली पठाएँ भनेर उसले भने अवस्था छ। त्यसभन्दा लगभग 1 घन्टापछि दाइ मान्छे त सकिएछ भने चाहिँ खबर गर्नुभयो उहाँले भन्नुभयो भन्दाखेरि मैले के भने भन्दाखेरि लु तपाईँले भनेपछि उसो भए पुलिसले तुरुन्तै प्रशासनलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ है भनेर मैले यति नै भने र त्यस दिन भनेपछि रङ्गेलीले पोस्टमार्टम गर्नु मानेन छ पोस्टमार्टम विराटनगरमा लगेछ विराटनगर लग्यो भन्ने कुरा पनि मलाई जानकारी भएन। भोलिपल्ट भनेपछि प्रकाश भाइ आफैले भने दाइ विराटनगर पोस्टमार्टम गर्नु लगे हामी बेलुका गएको थियौँ हामी फिर्केर आयौँ पीडितको बाउ र भाइ मामा को गयो 3-4 जना मान्छे गए र पोस्टमार्टमको लागि भनेपछि गएका छन्। एकछिन जाउन दाइ म पनि जान्छु सबैजना जाउन भनेर मैले फोन गर्नुभयो हामी आफै भनेपछि पोस्टमार्टम गर्नु गएका छौँ र पोस्टमार्टमको रिपोर्ट हामीले अब हेर्ने कुरा पनि भएन होला त्यसो बुझ्न त सक्नुहुन्छ नि त बुझ्नु सकिन्छ बुझ्नु सकिन्छ अहिलेसम्म कति बुझ्नुभयो तपाईँ अहिलेसम्म बुझ्दाखेरि पोस्टमार्टमको रिपोर्ट
जम्मा चार खाल कि पाँच खालको हुन्छ अरे अब त्यो नाम म जान्दिनँ र त्यसमा भनेपछि दुई तिन खालको आइसक्यो दुई तिन खालको आइसक्यो कस्तो आयो त भनेर चाहिँ बुझ्दाखेरि जेसी साहब आफैले भन्नुभएको छ उहाँले पढेर सुनाउनु भएको छ होइन यो पानीमा डुबेर पानी खाएर मरेको भनेर प्रश्न छ म रिपोर्ट छ आएको छ अब एउटा रिपोर्ट के चाहिँ आउनु बाँकी छ भन्दाखेरि विश्व खाएको कि भन्ने रिपोर्ट चाहिँ एउटा फोक्सो अथवा के हो त्यो एउटा चाहिँ भनेपछि चाहिँ त्यहाँ नै परीक्षण गर्नु बाँकी छ अरे त्यो चाहिँ अन्तिम रिपोर्ट त्यो चाहिँ के हो के हो के हो अरे भन्दाखेरि त्यो कलेज हो अथवा फोक्सो के को आवश्यक पर्छ अरे त्यो चाहिँ कहाँमा चाहिँ परीक्षण हुन्छ अरे भन्दाखेरि एउटा काठमाडौँमा एउटा गोपा क्याम्पमा होइन मात्रै परीक्षण हुन्छ र यो कोभिडको कारणले गर्दाखेरि हामी पनि भिडम्बिडमा छौँ त्यसैले गर्दाखेरि अलिक भइएको छैन अब हामी दुई चार दिन पछाडि यो लगत्तै हामी परीक्षणको लागि पठाउँछौँ भनेर चाहिँ डिस्ट्रिक्ट साहबले हामीलाई स्वयं म आफै गएको छु जस्तै अब डिस्ट्रिक्ट साहबले भन्नुभयो पानी खाएर मृत्यु भएको भन्ने कुरो त्यो चाहिँ कसरी रिपोर्टमा होइन रिपोर्ट त एउटा मात्रै आएको छ होइन जस्तै तिन चारवटा आउनुपर्नेमा भएको तिन चारवटा एकैचोटि सबै रिपोर्ट आउनुपर्ने होइन र जस्तै त्यो कुरा चाहिँ एक एकवटा रिपोर्टको चाहिँ जानकारी त्यसरी दिने हो कि एकैचोटि चाहिँ सबै यस्तो भयो है भनेर त्यो रिपोर्ट आउने त्यो चाहिँ जेस हिसाबले भन्नुहुने पानीमा डुबेको भन्दा पनि पानी कमै थियो शरीरमा थिएन भन्ने पानी कति थियो भन्ने विषयमा त अब चाहिँ भनौँ न अब प्रकाशी सम्बन्धित देख्ने होइन उहाँसँग पनि सोध्यौँ होइन उहाँहरूले चाहिँ अब जस्तै घुँडादेखि अलिक तलसम्म भन्नुहुन्छ तर पीडित पक्षलाई जुन चाहिँ त्यो ठाउँबाट चाहिँ सग उठाइएको थियो उठाउने जुन चाहिँ मालिस गर्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ चार पाँच इन्ची मात्रै थियो पानी भन्छ अब पानी खाएर त्यो डुबेर मरेको होइन र अर्को कुरो रोग पनि लागेको छैन जस्तो छाडे रोग भएको हुँदाखेरि चाहिँ पानीमा घप्पै ढल्दाखेरि एक इन्ची पानी हुँदा नि त्यो मर्ने नै हो अब ऊ छाडे रोग पनि छैन तर ती घर छेउमै चिच्याएको पनि छैन आवाज पनि आएको छैन सर्पले टोक्दा पनि कुदेर त घरसम्म आइपुग्न सकिन्छ होइन अर्को कुरो भएकै लड्दाखेरि अनि अर्को कुरो हामीले स्थलगत रिपोर्टिङ पनि गराएको थियौँ होइन त्यहाँनिर झारसार माडिएको छैन र मकैको बोटहरू एउटै लडेको छैन यो हेर्दाखेरि एकदमै शङ्कास्पद भन्ने बुझ्यौँ हामीहरूले चाहिँ त्यो हेर्दाखेरि चाहिँ अब शङ्कास्पद चाहिँ भन्न सकिन्छ सक्नुपर्छ त्यति किन भन्दाखेरि चाहिँ मान्छे हो मान्छे मर्दाखेरि कम्तीमा भनेपछि दुई चारवटा मकैको बोट चाहिँ लड्नुपर्नेमा छटपटाउनुपर्छ त्यति अब शङ्कास्पद छ बिस खाँदा पनि छटपटाउँछ नि होइन बिस खाँदा पनि कतै न कतै मलाई के भयो या पेट पोलो अथवा के भयो रिङ्गटा चलो के के चाहिँ भन्ने हुन्छ तर अब त्यो नभइरहेको अवस्था छ होइन अब यो चाहिँ के भन्न सक मात्रै भन्न सकिन्छ भन्दाखेरि अब पोस्टमार्टमको रिपोर्ट त्यो मिडियाले पनि हेर्न सक्नेछ जस्तै तपाईँ जनप्रतिनिधि होइन जस्तै पोस्टमार्टमको रिपोर्ट पक्कै पनि आउँछ रिपोर्टले के भन्छ तर घटना चाहिँ शङ्कास्पदै छ देखिन्छ बुझिन्छ यसो हामीहरूले जस्तो देखिन्छ त्यस्तो यहाँको परिचय दिन अन्तिम हजुर म कानीपुर गाउँपालिका वार्ड नम्बर 3 मेरो नाम कीर्तिमान मादेन वडा अध्यक्ष हस् त धन्यवाद